आज हामीले स्टार्ट गर्न गइरहेको टपिक चाहिँ VLSM हो। अब VLSM भने के हो भन्दाखेरि भेरिएबल लेन्थ सबनेट मार्क्स है। अब सबभन्दा सुरुमा फुल फर्म के हो त्यसको? भेरिएबल लेन्थ सबनेट मार्क्स। सबभन्दा सुरुमा हामीलाई के थाहा हुनु पर्यो त? सबनेट मार्क्स भनेको के हो त्यो थाहा हुनु पर्यो। अब सबनेट मार्क्स थाहा हुनको लागि हामीलाई सुरुमा थाहा हुनु पर्यो आईपी एड्रेस पनि थाहा हुनु पर्यो है। अब आईपी एड्रेस म बेसिक भन्छु। आईपी एड्रेसको आईपी एड्रेस भनेको लजिकल एड्रेस हो। कुनै पनि डिभाइसको के हो त? लजिकल एड्रेस हो। यसलाई लजिकल किन भनेको भन्दाखेरि यो चेन्ज भइरहेको छ, चेन्जेबल भएर चाहिँ यसलाई के भनेको त? लजिकल भनेको। अब आईपी एड्रेस कसरी डिनोट गरिन्छ त? हामीले भने 4 वटा अक्टेट हुन्छ। आईपी एड्रेस के हुन्छ त? 4 वटा अक्टेटमा छुट्याइएको हुन्छ। टोटल कति हुन्छ? 32 बिट। र इच बिट कति, इच अक्टेट कतिको हुन्छ त? 8 बिटको। इच बिट कतिको हुन्छ त? इच अक्टेट 8 बिटको हुन्छ। मानौँ एउटा घर छ, यो के भयो त? एउटा घर छ। घरमा के छ त? 4 वटा कोठा छ। एउटा कोठामा के हुन्छ त? एउटा कोठामा 8 जना अटाउँछ है। यो भन्नु पर्यो। यो पहिलो कोठा भयो, यो दोस्रो कोठा भयो, यो तेस्रो कोठा भयो, यो 4 कोठा भयो। अब हरेक कोठामा के गर्ने भयो त? 8 जना अटाउने भयो। कोठामा कोही पनि नहुन पनि त सक्यो। त्यसलाई के लेख्ने त? 0 लेख्ने। त्यही भएर आईपी एड्रेस के को कम्बिनेसनले हुन सक्यो त? 0 र 1 को कम्बिनेसनले एउटा आईपी भरिन सक्यो है। अब यो भयो आईपी को कुरा। आईपी लाई हामीले 3टा क्लासमा डिभिजन गरिन्छ। फर्स्टमा त आईपी दुई तरिकाको आईपी हुन्छ। एउटा प्राइभेट आईपी, अर्को के त? पब्लिक आईपी। प्राइभेट आईपी भने के हो त? प्राइभेट आईपी भने पैसा नतिर्नु पर्ने आईपी लाई चाहिँ प्राइभेट आईपी, पब्लिक आईपी लाई चाहिँ हामीले पैसा तिर्नुपर्छ। जस्तै कि हामीले घरमा इन्टरनेट चलाइन्छ, त्यसको लागि हामीले पैसा तिरिन्छ कि तिरिँदैन त? तिरिन्छ। त्यो के भयो त? पब्लिक आईपी भयो। र हामीले आईएसपी बाट लिएको एउटा राउटरको बाहिरी भागमा भएको आईपी लाई के भन्ने त? पब्लिक आईपी भन्ने। भनेपछि राउटरले मोबाइलहरुमा बाँड्ने आईपी लाई चाहिँ प्राइभेट आईपी भन्न सकियो। अब प्राइभेट र पब्लिकमा अरु डिफरेन्स के छ भन्दाखेरि यसलाई कस्ट पर्यो फर्स्ट त, यो कस्टलेस भयो है। अब सेकेन्ड पोइन्ट के हुन सक्यो त पब्लिक आईपी मा? अब पब्लिक आईपी किन यसलाई कस्ट पर्यो त? यो ग्लोबली राउटेबल हुन्छ। अब ग्लोबली राउटेबल भनेको के हो त? राउटेबल भनेको ग्लोब भरि यो ट्राभल गर्न सक्छ भने यो के हुन्छ त? लोकली राउटेबल। लोकली राउटेबल भनेको के? विदिन अ ल्यान्ड भित्र मात्रै यो के हुन्छ त? ट्राभल हुन्छ। त्यही भएर यसलाई के भनेको त? प्राइभेट आईपी भनेको है। अब यो आईपी एड्रेसको बेसिकको भयो। आईपी एड्रेसको अब 3टा क्लास अफ आईपी एड्रेस हुन्छ। क्लास ए, क्लास बी र क्लास सी। क्लास ए भनेको कति त? 0 देखि 127 है। अब क्लास बी भनेको कति त? 128 देखि 191। र क्लास सी भनेको कति त? 192 देखि कति हो? 200। अब यो क्लासहरुमा हामीले किन डिभाइड गरेको त यो आईपी एड्रेसलाई? अब यसको पनि कारण छ। त्यसै मान्छेले काम नपाएर डिभाइड गरेको त हैन। यो क्लास सी मा चाहिँ अब कम होस्टहरु, अब होस्टहरुको डिभिजनलाई म्यानेज होस् भनेर हामीले आईपी एड्रेसलाई डिभाइड गरेको हो।
अब यो क्लास सी मा के हुन्छ भन्दाखेरि होस्टहरुको नम्बर के हुन्छ त कम हुन्छ। अब क्लास बी मा के हुन्छ त यो भन्दा बेसी होस्टेलले पाउँछ र यसमा के हुन्छ त त्यो भन्दा नि बेसी होस्ट पाउँछ। हाम्रो रिक्वायरमेन्ट यदि कम छ भने हामीले क्लास सी को आईपी एड्रेस युज गर्न पायौं, यदि रिक्वायरमेन्ट अलि बेसी भयो भने क्लास बी को आईपी एड्रेस युज गर्न पायौं र त्यो भन्दा नि बेसी रिक्वायरमेन्ट भयो भने क्लास बी ले भेटेन भने हामी क्लास ए को आईपी एड्रेस युज गर्न पायौं। अब यो आईपी एड्रेस को भयो। अब हामीले सबनेटिङ हेर्छौं। र एउटा आईपी एड्रेसमा छुटाउनै नहुने कुरा चाहिँ के हो त क्लास ए को आईपी एड्रेस लियौं हामीले। जस्तै कि एउटा क्लास ए को आईपी लियौं अनि 10.0.0.0 क्लास बी को लियौं यो के भयो त तीनटा क्लास अफ आईपी भयो। अब के भयो त क्लास ए अब कसरी छुटायो, कसरी चिनियो? सबभन्दा सुरुमा क्लास ए क्लास बी क्लास सी भन्ने कसरी चिनियो त फर्स्ट अक्टेट को रेन्ज हेरेर है। अब त्यसपछि के आउँछ त अब क्लास सी मा के हुन्छ त यो पार्ट जहिले पनि के हुन्छ त नेटवर्कको हुन्छ, यो पार्ट के हुन्छ त नेटवर्कको हुन्छ, यो पार्ट पनि नेटवर्कको हुन्छ र लास्ट पार्ट के को हुन्छ त होस्टको हुन्छ। अब हामीले यहाँबाट के हेर्नु पर्यो भने जहिले पनि बुझ्न पर्यो नेटवर्कको पार्ट जहिले पनि के हुन्छ त फिक्स्ड हुन्छ है। त्यसपछि आउँछ होस्टको पार्ट। होस्टको पार्ट के हुन्छ त चेन्जेबल हुन्छ अथवा भेरिएबल हुन्छ। र हामीले पहिला के भनेका थियौं त हामीलाई होस्ट बेसी चाहियो भने हामी के गर्छौं त माथि माथि जान्छौं र तल झर्दाखेरि के हुन्छ त होस्ट माइनस हुन्छ अथवा नेटवर्क बढी हुन्छ। अब यसमा यो फिक्स्ड भयो, यो फिक्स्ड भयो, यो फिक्स्ड भयो, तीनटा पार्ट यसलाई हामी चलाउनै पाइँदैन, जहिले पनि के हुन्छ त फिक्स्ड हुन्छ। अब यस क्लास बी को आईपी के हुन्छ त क्लास बी को आईपी मा यो नेटवर्कको पार्ट हुन्छ, यो नेटवर्कको पार्ट हुन्छ, यो फिक्स्ड हुन्छ, यो होस्ट हुन्छ र यो पनि के हुन्छ त होस्ट हुन्छ। अब यसमा के गर्न पाइयो त हामीले यो रेन्ज अफ आईपी पनि लिन पाइयो, यो रेन्ज अफ आईपी पनि लिन पाइयो, यसमा यो मात्रै लिन पाइयो भने यो दुईटा फिक्स्ड हुन्छ। अब क्लास ए मा जाउँ, हामीलाई यसले पनि रिक्वायरमेन्ट हाम्रो मिट गरेन भने के गर्ने त क्लास ए मा जाने। क्लास ए मा के हुन्छ त यो नेटवर्कको पार्ट हुन्छ, बाँकी सबै होस्टको पार्ट हुन्छ। हामीले फर्स्टमा यो युज गर्छौं, यो रेन्ज अफ आईपी ले भेटेन भने यतापट्टि सर्च अनि यतापट्टि सर्च। हामीले टोटल कति अक्टेट युज गर्न पायौं? तीनटा अक्टेट होस्टको लागि युज गर्न पायौं। अब यसरी नै अब हामीले यसको लागि चाहिँ हामीले अब सबनेटिङ युज गर्छौं। यसको यो क्लास अफ आईपी को लागि चाहिँ सबनेटिङ युज गर्छौं। सबनेटिङ भनेको के हो त? सबभन्दा सुरुमा सबनेटिङ भनेको के हो भन्दाखेरि सबनेटिङ भनेको डिभिजन अफ नेटवर्क हो। किन डिभाइड गर्ने त म्यानेजेबल युनिटमा चाहिँ नेटवर्कलाई डिभाइड गर्ने। अब हाम्रो यदि एउटा मानव एउटा ठुलो कोठा छ भने त्यो कोठामा डिफरेन्ट डिपार्टमेन्ट बनाउनु पर्यो भने त्यो कोठालाई डिभाइड गर्न पर्यो कि परेन त? पर्यो। सिंगै कोठा दिएर त म्यानेजेबल भयो त भएन। त्यसकारणले हामीले के गर्नु पर्यो त त्यसलाई डिभाइड गर्नु पर्यो। त्यस्तै गरी एउटा आईपी एड्रेसलाई पनि जस्तै कि एउटा क्लास सी को आईपी लियौं हामी, जस्तै यो रेन्ज अफ आईपी छ, यो एउटा आईपी एड्रेस छ। यो आईपी एड्रेस कतिदेखि कतिसम्म जान्छ त 255 जान्छ। एउटा अक्टेटमा कतिसम्म हुन्छ? टोटल 256 वटा आईपी हुन्छ या होस्ट हुन्छ है। अब के भयो भन्दाखेरि 256 मान्नु एउटा हाम्रो अफिस छ, यसलाई हामीले डिभाइड गर्नु पर्यो। यसलाई हामीले के गर्नु पर्यो त डिभाइड गर्नु पर्यो। यसलाई डिभाइड गर्नलाई हामीले बीचबाट पनि डिभाइड गर्न सकिन्छ। यसलाई मानौं हामीले के भन्यौ सबनेटिङ भन्यौ। दुईटा पार्ट बनायौं है। हामीले आफ्नो पर्पसको लागि यो मानौं रिसेप्सनको पार्ट भयो, यो मानौं वर्करहरुको पार्ट भयो। हामीलाई अफिस पनि चाहियो भनेपछि के गर्नु पर्यो त हामीले
अर्को पनि डिपार्टमेन्ट चाहियो। यो सबनेटिङ डिफल्ट सबनेटिङ या डिफल्ट सबनेटिङलाई के पनि भन्छ, क्लास फुल सबनेटिङ पनि भन्छ। यसमा चाहिँ के हुन्छ त, हामीले आफ्नो रिक्वायरमेन्ट भन्दा पनि इक्वल नम्बर अफ पार्टमा डिभाइड गर्छौँ। जतिसुकै होस् पार्टहरू इक्वल नम्बरमा डिभाइड गर्यो भने के भयो त, क्लास फुल सबनेटिङ भयो है। अब जस्तै कि अब एउटा रुमलाई हेऱ्यौँ हामीले, अब आइपी एड्रेस पनि हामीले बाँड्दाखेरि के गरी गर्छौँ त, बाँड्दाखेरि इक्वल पार्टमा बाँड्यो भने त्यसलाई के भयो त, डिफल्ट सबनेटिङ या क्लास फुल सबनेटिङ भनियो। अब यसको डिफल्ट सबनेट कति हुन्छ त, 192 छ। यो के को पार्ट, नेटवर्कको पार्ट, यो के को पार्ट, नेटवर्कको पार्ट, यो के को पार्ट, नेटवर्कको पार्ट, यो के को पार्ट त, होस्टको पार्ट। नेटवर्कको पार्ट हामीले के भनेको जहिले पनि फिक्स्ड हुन्छ है। नेटवर्कको पार्ट जहिले पनि के हुन्छ त, फिक्स्ड हुन्छ। त्यही भएर अब यो कति बिट हो, सुरुमै भनिसक्यो हामीले, एउटा अक्टेटमा कति बिट हुन्छ त, 8 बिट हुन्छ। यो कति बिट हो त, 8 बिट हो। यो कति बिट हो त, 8 बिट हो। यति चाहिँ मैले के गरेँ त, नेटवर्कको पार्ट लिएँ। नेटवर्क पार्ट जहिले पनि के हुन्छ त, फिक्स्ड हुन्छ। र यो के हो त, होस्टको पार्ट। होस्टको पार्ट के हुन्छ त, भेरिएबल हुन्छ वा चेन्जिङ हुन्छ। भनेपछि यो टोटल कति बिट भयो त, 8 + 8 16, 16 + 8 24 है। 24 के भयो त, डिफल्ट सबनेट भयो। के को लागि, क्लास सी को लागि। अब क्लास ए को लागि के हुन्छ त, क्लास बी गरौँ सुरुमा। क्लास बी को लागि के हुन्छ त, एउटा इक्जाम्पल लिगौँ। यो के को पार्ट, नेटवर्कको पार्ट, यो के को पार्ट, नेटवर्कको पार्ट, यो होस्टको, यो होस्टको। यसको डिफल्ट सबनेट अब कति हुने भयो त, यो नेट फिक्स्ड पार्ट लिने हामीले जहिले पनि, नेटवर्कको पार्ट लिने 8 बिट 8 बिट। यसको डिफल्ट सबनेट अब यो होस्टको पार्ट लिने हो त हैन, डिफल्टमा चाहिँ हामीले केही पनि गरिदैन है। अब 8 बिट र 8 बिट कति भयो त, 16 बिट भयो। र यसको डिफल्ट सबनेट के भयो त, 16 भयो।